21st सेन्चुरीमा डाटा कति इम्पोर्टेन्ट छ भन्ने कुरा हामी सबैलाई थाहा छ। डाटाले केसम्म गर्न सक्छ र डाटाको हिनामिनाले केसम्म हुन्छ भन्ने कुरा हामीले फेसबुकको केसबाट पनि सिक्न सक्छौँ। यही डाटासँग सम्बन्धित एउटा टर्म छ डाटा ब्रिचिङ। आज मात्र भएको भायनेटको केस र एक महिना अगाडि भएको फुडमान्डको केस, केही समय अगाडि अन्य संस्थाहरूको पनि डाटा ब्रिचिङ वा सामान्य भाषामा भन्नुपर्दाखेरि डाटा लिक भएको थियो। के हो त डाटा ब्रिचिङ? आजको भिडियोमा हामी यस सम्बन्धी जानकारी लिन्छौँ। आउनुहोस् भिडियो सुरु गरौँ। डाटा ब्रिचिङलाई सामान्य रूपमा भन्नुपर्दाखेरि कुनै पनि पर्सन वा अर्गनाइजेसनको कन्फिडेन्सियल र सेक्योर डेटालाई पब्लिकली रिलिज गर्नु हो। यसलाई डाटा स्पिल, डाटा लिक, इन्फर्मेसन डिस्क्लोज पनि भन्ने गरिन्छ। ब्ल्याक ह्याट ह्याकर अथवा सामान्य ह्याकरहरूले पनि यस्तो काम गर्न सक्छ र कुनै पनि अर्गनाइजेसनले नि अर्को कम्पनी वा पर्सनलाई डुबाउनको लागि यस्तो काम गर्न सक्छ। कहिलेकाहीँ कम्पनीको डेटा राम्ररी स्टोर वा डिस्पोज गर्न नजाने पनि यसरी डेटा लिक वा डाटा ब्रिचिङ हुनसक्छ। डेटा ब्रिचिङ प्रायः जस्तो क्रेडिट कार्ड्स, डेबिट कार्ड्स, पर्सनल हेल्थ इन्फर्मेसन, ट्रेड सिक्रेट्स, क्लाइन्ट इन्फर्मेसनहरूको हुन्छ। डेटा ब्रिचिङ कसैले त यत्तिकै पनि गर्छन् र कतिपयले एक्सटर्सनको लागि पनि अरू कम्पनीहरूको डाटा लिक गर्ने काम गर्छन्। हालसालैको विश्वको डाटा ब्रिचिङको केसहरू हेर्ने हो भने जुन 25 एमेजन S3 को बकेटबाट 62 लाखवटा इमेल एड्रेसहरू डेमोक्रेटिक सेनेटोरियल क्याम्पेन कमिटीले एक्सपोज गरेको थियो र सेप्टेम्बरमै इक्वेडरको सबै पपुलेसनको पर्सनल डेटाहरूलाई पनि लिक गरेको थियो, जुन झन्डै 1,70,00,000 जनाको थियो। तर अहिलेसम्मकै महँगो ब्रिज भनेको 2011 भएको थियो, जसमा जेपी मोर्गन, टार्गेटहरू जस्तो 75 कम्पनीको डेटा लिक भएर 4 बिलियनको घाटा लागेको थियो। त्यस्तै 2016 याहुलाई पनि डाटा ब्रिज भएर $4 बिलियनकै घाटा लागेको थियो। नेपालको केसहरूको कुरा गर्नुपर्दाखेरि आज मात्र भएको भायनेटको केसमा 170,000 चान्चुन युजर्सको डेटा लिक भएको हो, जसमा युजरहरूको नाम, मेल एड्रेस, इमेल र फोन नम्बरहरू लिक भएको हो। फुडमान्टुको भन्ने ई कमर्स कम्पनीको केसमा 50,000+ युजरको डेटा ब्रिज भएको थियो, जसमा इमेल एड्रेस, नाम, फोन नम्बरहरू लिक भएको थियो र त्यसको डेटा मिस्टर मगर भन्ने युजर नेमबाट भएको थियो। यी प्राइभेट अर्गनाइजेसन मात्र होइन, गभर्मेन्टको डेटाहरू पनि लिक भएका छन्। उदाहरणका निम्ति 2017 नोभेम्बरमा 19 गभर्मेन्ट एजेन्सीहरूको डेटा ब्रिज भएको थियो, जस अन्तर्गत मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर्स, नेपाल इन्जिनियरिङ काउन्सिल, रिजनल एग्रिकल्चर डिक्टोरेट, डिपार्टमेन्ट अफ अर्बन डेभलपमेन्ट एन्ड बिल्डिङ कन्स्ट्रक्सन आदिहरू पर्दछन्। डेटाहरू यसरी लिक भइरहँदा हामीलाई अहिले सामान्य लाग्ला, तर डेटाले केसम्म गर्छ भन्ने कुरा हामीलाई कल्पना नै गर्न सक्दैनौँ। तपाईँको निजी जीवनलाई छिनभरमै बर्बाद गर्न सक्ने क्षमता हुन्छ डेटामा। त्यही भएर हामीले हाम्रो डेटालाई सिक्योर हातमा दिनुपर्छ र सकेसम्म राम्रो सेक्युरिटी अप्रोचहरू अप्नाउनु पर्ने हुन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै नयाँ नयाँ कन्टेन्टहरू हेर्ने मन छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र आजको कन्टेन्ट मन परेको छ भने प्लिज लाइक गरिदिनु होला यो भिडियोलाई। धन्यवाद।